हेलो गाइस अब बहिनीले भन्दैछ नानीले होइन त्यो चाहिँ कम्बर कुनी के कम्बर भन्दैछ अब त्यो कम्बर गीत मलाई थाहा छैन उसलाई थाहा होला पता नै के हो नाच्छु भन्दैछ तर गीतै थाहा छैन मलाई होइन के गर्छ तिमी नाच्छ के गर्छ नाच्छु हेलो गाइस भन्नु न हेलो गाइस के भन्दै तिमी नाच्छ नाच्छु केमा नाच्छ बादल वर्ष नाच्छ भन्दैछ ओके लगाइदिउँ न बादल वर्ष 1 2 3 बादल वर्षा बिजुली सावनको पानी चिसो चिसो मौसम छ तातो जवानी अरे मुटु मेरो दुख्न थाल्यो नि मन मेरो झुक्न थाल्यो नि के भयो भन न मायाको ओखती मायाको ओखती बादल वर्षा बिजुली सावनको पानी चिसो चिसो मौसम छ तातो जवानी थ्याङ्क यू गाइस